राजनीतिमा पाका उमेरका नेताहरूको ठाउँमा युवाहरू कार्यकर्ता बन्ने अवस्था बढ्न थालेपछि युवाहरूले त्यसलाई तोड्ने चेतावनी दिन थालेका छन्। स्वतन्त्र रूपमा उठेर युवाहरूले स्थानीय तहमा नेतृत्व उत्याएपछि राजनीतिक दलमा आबद्धहरूले समेत युवा नेता अबको आवश्यकता भएको बताउन थालेका हुन्। शनिबार युजी क्लबले दशैं तिहार र छठ पर्वको अवसरमा आयोजना गरेको कार्यक्रममा बोल्ने युवा नेता तथा विभिन्न क्लबका युवाहरूले यस्तो माग गरेका छन्। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य राजु गुरुङले मुलुक बदल्ने जिम्मेवारी युवाहरूको काँधमा आएको बताउँदै बुढा जति युवा जाति हाई मतदाता बन्ने युगको अन्त्य गर्नुपर्ने बताउनुभयो। हामीले त्यो अहिले आगामी निर्वाचनलाई पनि हामी युवाले चाहिँ युवा केन्द्रित गर्ने त्यो युवालाई पनि हामी त्यो युवा केन्द्रित गरेर युवाको प्रश्न हुने खाले युवालाई सम्बोधन गर्ने खाले यो क्षेत्रलाई एउटा विकास गर्ने कुरा यो क्षेत्रलाई रूपान्तरण गर्ने कुरा यो क्षेत्रलाई बदल्ने कुरामा चाहिँ त्यो खालको कमिटमेन्ट त्यो खालको प्रतिबद्धता जाहेर गर्न सक्ने त्यस्ता खालका चाहिँ त्यस्ता खालका व्यक्तिहरूलाई हामीले छान्नुपर्छ भन्ने कुरा यहाँको बिचमा राख्न चाहन्छु। रूपन्देही क्षेत्र नम्बर 2 प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारको दावेदार रहेका गुरुङले राजनीतिमा पुस्तान्तरणको खाँचो रहेको बताउनुभयो। उक्त कार्यक्रममा बुटोल वडा नम्बर 13 वडा अध्यक्ष नारायण पुनले अब आउने निर्वाचनमा युवाहरूले नै आफ्नै पुस्ताको नेतृत्व खोज्ने बेला आएको बताउनुभयो। कुनै जातिको कुरा होइन, यो चाहिँ यो युवाहरूको चाहना हुनुपर्छ। कार्यक्रममा बुटोल क्षेत्रका सबैजसो क्लबहरूको सहभागिता रहेको थियो। युवा नेतृत्व स्थापित गराउन समेत युवा क्लबका अध्यक्षहरूले नेताहरूको ध्यान आकर्षण गराएका छन्। कार्यक्रममा युजी क्लबका अध्यक्ष सुमन गुरुङ, फुलबारी गाइजका अध्यक्ष शिव राणा, राधाकृष्ण युवा क्लबका अध्यक्ष एम बराल, मिरमिरे युवा क्लबका अध्यक्ष ईश्वर गुरुङ, गोर्खाली युवा सशक्तिकरणका अध्यक्ष भरतपुरी लगायतले बोल्दै अब युवाहरूबाटै देश बनाउने भन्दै युवा नेतृत्व स्थापित गर्ने प्रतिबद्धता जनाएका छन्। राज्य खबरका लागि खबर ब्युरो।